Focus. यो शुभकामना सँगै आउनुहोस् दर्शकबिन, अब हामी नियमित प्रस्तुतितर्फ लाग्छौँ। आजको कार्यक्रमको सुरुवातमा पनि हामीले सदा झैं नियमित सेगमेन्ट कुराकानी र रिपोर्टहरू लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम प्रारम्भ गर्छौँ साता संक्षेप अर्थात् कार्यक्रमको पहिलो सेगमेन्टबाट। साता संक्षेप। सातौं मानव अधिकार राष्ट्रिय महाभेला 2072 भव्यताका साथ सम्पन्न भइसकेको छ। यिनै विविध विषयवस्तुहरूका बारेमा जनमानसलाई जानकारी गराउने उद्देश्यले गैर सरकारी संस्थाको राष्ट्रिय सञ्जाल संस्था बियोन्ड बेजिङ कमिटीले राष्ट्रिय मानवाधिकार आयोगको प्राङ्गणमा एक पत्रकार सम्मेलनको आयोजना गरेको छ र सातौं मानवाधिकार राष्ट्रिय महाभेला 2072 गरेका उपलब्धिहरू, 26 बुँदे, काठमाडौँ घोषणा पत्र लगायतका विविध विषयवस्तुहरू राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप्रास शर्मालाई सुम्पेको छ। विशेष गरी सातौं मानवाधिकार राष्ट्रिय महाभेला 2072 2030 महिला र पुरुषको समान पहुँच हरेक क्षेत्रमा पुगोस् भन्ने उद्देश्यले 50-50 को अवधारणा समेत प्रकाशमा ल्याएको छ। साता संक्षेप।